पञ्चायतकालको समाप्ति र बहुदलको आगमनले नयाँ जोस र सपना बाँडेको थियो त्यो समयले। बाबाआमा र श्रीमती अनि छोराछोरी गाउँमै थिए। मेरो डेरा चाबेलमा थियो। अहिले जस्तो भिडभाड कहिले पनि सडकमा हुने थिएन। मुख्य मुख्य बाटोहरू मात्रै पिस थिए। बाइक त फाटाफुटो मात्रै देखिन्थे। अलिक सम्पन्न परिवार मात्रै गाडी चढ्थे। मध्यम वर्गकाहरू त ट्याक्सीमै हिँड्थे। ट्याक्सी ड्राइभर पेसा एकदम दुखी पेसा। बिहान सबेरै उठ्नुपर्ने, दिनभरि सडकमा जोखिमका साथ दौडिनु, त्यसमाथि अनेक थरीका पेसेन्जर भेट हुने, कोही जडिया पर्ने, झगडा गर्ने, कोही पैसै नतिर्ने, आज कोठैमा बसौँ सँगै भनेर अफर गर्ने खालका, कोही एकान्त गल्लीमा लगेर लुट्ने, धेरै थरी अवस्थाबाट म गुज्रिएँ। तीमध्ये तिन चारवटा घटना कहिले बिर्सन नसक्ने गरी दिमागमा बसेका छन्। बिहानको राति 4 बजेको हुँदो, मधेसी जस्तो लाग्छ, बोली त पहाडे जस्तै थियो, शरीरमा धोती कुर्ता, काँधमा गम्छा थियो, उमेर 60 कटेको हुनुपर्छ। कलङ्कीबाट गौरीघाट लिएर म गएँ। जब गौरीघाट पुगेर कहाँनिर झर्ने हो भनेर मैले सोधेँ, केही जवाफ आएन। अलि ठुलो आवाज निकालेर फेरि कराएँ, तर फेरि पनि जवाफ आएन। ट्याक्सी साइड लगाएर म पछाडि फर्किएँ। त्यो बुढो मान्छेलाई देखेर म एकदम तर्सिएँ। मुख आँ गरेर खुल्लै थियो, आँखा सेता पारेर पल्टिएका खुल्लै थिए। ट्याक्सीको ढोका खोलेर मैले कानमै बोलाएँ, फेरि पनि चालचुल थिएन। अनि हातले खचखच्याउँदै उठाउन खोज्दा सिटमा लडेँ। मनमा चिसो पस्यो, कतै यो मान्छे त मरिसकेन। हतपत्त नाडी छामे, घाँटी छामे, श्वास थिएन। मेरो ट्याक्सीभित्रै मान्छेको लास पर्यो। एकातिर ट्याक्सीभित्रै लास परेको डर, अर्कातिर कतै मान्छे मारेको आरोप लागेर जेल पुगिएला भन्ने डर। तुरन्तै ट्याक्सी त्यहीँ छाडेर म अर्को ट्याक्सी समातेर गौशाला चौकी गएर रिपोर्ट गरेँ। प्रहरी तुरन्तै घटनास्थल पुगेर विवरण सङ्कलन गर्यो। नाम दिपेन्द्र तेली, उमेर 63, घर सर्लाई, साथमा फलफुलका झोला, धोतीमा बाँधेर राखेको 20,000 नगद। धन्न त्यही नगदले गर्दा मलाई हत्याको आरोप लागेन। तर सम्बन्धित मान्छेहरू लास बुझ्न नआएसम्म मलाई चौकीमै राखियो। अहिले जस्तो फोन मोबाइल सहज थिएन। 3 खोज तलासपछि उनको छोराहरू आएर लास बुझे। म पनि त्यो लफडाबाट छुटेँ। धेरै दिनसम्म मलाई त्यही मरेको लासको अनुहारले लखेट्यो। विशेष गरी रातिको टिपमा खाली हिँड्दा पछाडि सिटमा फर्की फर्की हेर्थेँ, कतै बुढाको भूत मलाई दर्शाउन त आएन। ट्याक्सीमै लास परेको जो घटना थियो, मैत्री देवीको टिप पर्दा वा त्यही बाटो भएर आसपास जाँदा मलाई त्यो घटनाले विशेष दर्शाइरहन्थ्यो। अर्को 3 बितिसकेको थियो। एक रात अब्बे र एयरपोर्टको टिप पर्यो। टिप सकेर त्यही मैत्री देवीको बाटो हुँदै रत्न पार्कतिर जाने भनेर दौडिरहेको थिएँ। जब मैत्री देवी पुगेँ, झ्वास त्यही मरेको बुढाको याद आयो फेरि। अनि मन शान्तिका लागि स्टेरिङबाटै टाउको पछाडि मोडेर सिटमा हेरेँ। म हेरेको हेरै परेँ। साँच्चै त्यो मरेको बुढो मुख आँ थियो, आँखा सेता पारेर पल्टाएको अनि लम्पसार परेर सिटमा सुतिरहेको थियो। केही सोच्न नपाउँदै गाडी भित्तामा ढोकियो। मेरो श्वास नै अड्कियो। एकछिन बल्ल तल्ल गाडीबाट बाहिर ओर्लिएर सडकमा बसेँ। छातीमा स्टेरिङ ठोकिएर म अर्धमूर्छित भएको थिएँ। निकै बेर बसिसकेपछि अलि ठिक भएको महसुस गरेँ। हिम्मत गरेर मैले पछाडिको ढोका खोलेँ। ट्याक्सीको पछाडिको सिट एकदम खाली थियो। न त्यहाँ त्यो बुढो थियो, न अन्य केही चिज थियो। धन्न ठुलो दुर्घटना भएन, म बाँचेँ। त्यो निकै दिनसम्म म बिरामी भइरहेँ। हातमा अरू सिप थिएन। ट्याक्सी ड्राइभर मेरो निर्विकल्प पेसा थियो। त्यो थप तर्साएको घटनाले मलाई झन् डराउने बनायो। छोराछोरीको पढाइ पुरा गर्न र घर व्यवहार चलाउन मैले काम गर्नै पर्ने बाध्यतामा थिएँ। ट्याक्सी ड्राइभर पेसा असाध्यै असुरक्षित पेसा बनियो। 51 तागा 2 प्यासेन्जरले बालाजु जाने भने साँझको 8 बजिसकेको थियो। पानेश्वरबाट बालाजु पुग्दा 8:30 जति बजिसकेको थियो। भित्रभित्र गल्लीतर्फ घुमेर धेरै पर पुर्याए। जब मलाई उनीहरू झर्ने ठाउँबारे आनाकानी गर्दै शङ्कास्पद आपसी कुरा गरेको सुनेपछि यिनीहरूले मलाई लुट्न लागेको प्रष्ट भए।
हिँड्दै एक हातले स्टेरिङ चलाउँदै खल्तीमा भएको ठुला नोट जति गाडीको सिट मुनि लुकाउँदै गएँ। करिब 9 बजे सुनसान ठाउँमा पुर्याएपछि ट्याक्सी रोक्न भने अनि बाहिर निक्लन भने। बाहिर निस्कन साथी एउटाले मलाई छातीमा ताकेर चक्कु हान्यो। एकछिन त म पुरै नर्भस भएँ। जाडो महिना भएकाले बाक्लो ज्याकेट लगाएको हुँदा धन्न त्यो चक्कु मेरो छातीमा धसारिएन। लगाएको लुगा एउटा कट्टु बाहेक केही बाँकी राखेनन्। खुट्टाको जुत्ता समेत फुकाल्न लगाए अनि उनीहरू त्यहाँबाट गायब भए। म बल्ल बल्ल ज्यान जोगाएर डेरा फर्किएँ। ट्याक्सीमा प्यासेन्जरका अनेक सामानहरू छुट्थे। कहिले गाउँबाट ल्याएको तरकारी, पिठो, फलफुलदेखि झोला, पैसासम्म छुट्थ्यो। कतिका चस्मा ओर्नी छुट्थे। फिर्ता गर्ने ठाउँ हुँदैन थियो। एक रात एउटा अनौठो सुटकेस मेरो ट्याक्सीमा छुट्यो। डेरा पुगेर मात्रै मैले त्यो सुटकेस देखेको थिएँ। मनमा कौतूहल जाग्यो। छेउको पकेट हेर्दा साँचो भेटियो। साँचो खोलेर भित्र हेर्दा त्यहाँ एउटा बाक्लो छालाको जस्तो कभर भएको अर्को सानो कन्तुर थियो, तालचा लगाइयो। त्यो कन्तुरको साँचो पनि त्यहीँ रहेछ। खोलेर हेर्दा तिब्बती वा लामा भाषामा लेखिएको कागजातहरू थिए। त्यस कागजभित्र खोतली हेर्दा लगभग हर्ली सिसीको बिर्को जत्रो आकार भएको पातलो प्लास्टिकको झिल्ली झैँ कागज टलक्क बलेको फेला पारे। त्यो सुनौलो रङमा टल्किएको थियो। के चिज हो भन्ने चाहिँ पत्तै लगाउन सकिनँ। भोलिपल्ट एउटा गोर्खातिर घर भएको लामालाई लगेर त्यो सामान देखाउन थालेँ। जब दुईवटा तालचा खोलेर त्यो भित्र रहेको कागज वा टल्किने सुनौलो वस्तु मैले खोज्न थालेँ, त्यो वस्तु त्यहाँ भेटिएन। बकैता मैले मेरो आफ्नै हातले त्यो दुईवटा तालचा त्यो चिजलाई राखेर लगाएको थिएँ। त्यहाँ लेखिएको भाषा उसले जान्ने रहेछ। झाँक्रीले दिएको सुन मन्त्र रहेछ त्यो। त्यो मन्त्रलाई सुनौलो वस्तु अगाडि राखेर पढ्दा धन पाइने कुरा पत्तो लाग्यो। अनि त्यो सबै सामान लिएर हामी बौद्धमा एक लामा गुरुकोमा पुग्यौँ। त्यो सामान एकदम महत्त्वपूर्ण भएको तर जहाँ हराए पनि जसले चोरी गरे पनि त्यो आफै सात तालचा लगाएर राखे पनि निस्किएर उसको वास्तविक साधककोमा पुग्ने कुरा भनिदिए। त्यही बाँकी सामान सुटकेससहित 5,000 छोडिदिन अनुरोध गरे। हामी पैसा भाग लगाएर डेरा लाग्यौँ। अझै अचम्म त त्यो थियो कि त्यो सुटकेस बेचेर भाग लगाएको पैसा हामी दुवैको एकै रातमा हरायो, जबकि बाँकी पैसा जस्ताको तस्तै खल्तीमै थियो। अर्को घटना। घरमा उल्लासमय वातावरण थियो। पञ्चायतकालमा जस्ता पाताको छाना हाल्ने त्यो सिङ्गो डाँडोमा मै पहिलो व्यक्ति थिएँ। थोरी पूजाको दिन गाउँभरिका गाउँले सिकर्मी, डकर्मी, परिवार, आफ्ना आफन्त सबै घर पूजाको निम्तो मान्न भेला भएका थिए। निखर कालो बोका बलिदिइयो, छानाबाट सियल गुडाइयो, कोदोको लोकल तिनपाने रक्सी, घैयाको ढिकीमा कुटेको चिउरा, बोकाको मासु, गेडागुडी र आलुकाउली तरकारी। भोज यति मस्त भयो, कुरै नगरौँ। दिनभरि भोज चल्यो। बेलुकी नाचगान सुरु भयो। दोहोरी गीतमा मादल घन्कियो, झ्याली पिटियो। एक वर्षभरि दुःख कष्ट र मेहनत गरेर सम्पन्न भएको घरमा शरण पाउँदा मन हर्षित थियो। बेलुकी 11 बजेसम्म जोरदार दोहोरी चल्यो। गाउनेहरूले गाए, नाच्नेहरूले नाचे। वर्षौँदेखिको सपना पुरा भयो। चार गाउँमा चर्चा थियो मैले छानो छाउन ल्याएको जस्ता पाताको। गाउँमा जिम्मल साउको पनि झिङ्गटीको मात्रै छानो थियो। जस्ताको छानोभन्दा बढी मेरो मन टल्कियो। जब 11 बजे घडीमा 81 मलाई उल्टी आयो, रिङ्गटा लागेर बसेकै ठाउँमा लडेछु। होसमा आउँदा सबैजनाले मलाई घेरिरहेका रहेछन्। के भयो भनेर आत्तिँदै रहेछन्। मैले आफूलाई रिङ्गटा लागेर उल्टी भयो अनि बेहोस भएँ भने मेरो परिवार माया आँतिरहेकी थिइन्। एक अङ्खुरा पानी पिइसकेपछि कमजोरीले होला, दिनभरि भोको पेट लिएर व्रत पनि बसियो। चिन्ता गर्नु पर्दैन भने तैपनि नाच्ने गाउनेहरूको मुड बनेन।
घरबेटी नै बिरामी परेपछि अरू कुनै दिन फेरि रमाइलो गरौँला भन्दै सबैजना बिस्तारै लाखापाखा लागे। थकाइले गर्दा निन्द्राले च्याप्यो। म पनि ओछ्यानमा गएर सुतेँ। रात कटेको पत्तै भएन। नयाँ घरमा सरेपछि गोठ भत्काएर नयाँमा आफू सरियो, पुरानो घरमा भैँसी र बाख्रा सारियो। खेतीपाती सिकर्मी कामले चलेको मेरो घर बाको इन्डियन लाउरे पेन्सनले थप भर्थेको हुन्थ्यो। सबैले मलाई पनि लाउरे बन्न कर नगरेको पनि होइन, तर मलाई लाउरे बन्न पटक्कै रुचि थिएन। म त आफै मस्त आफ्नै सुरमा चल्नुपर्ने स्वतन्त्र स्वभावको थिएँ। लाउरे बनेर अरूको लगाम आफैमाथि कस्ने हिम्मत गर्न सकिनँ। भैँसीको घिउ, केराउ, मकै, सिलाम, तिल, तोरी र गहत बेचेर आउने पैसा घरको मुख्य आम्दानी थियो। बाको पेन्सन र मेरो सिकर्मी कामले थप पैसा आउँदा परिवारमा के लाउँ के खाउँ भन्ने चिन्ता थिएन। घरमा दुईजना घरखेत हेर्ने छुट्टै मान्छे राखिएको थियो। खासै कुनै कुराको चिन्ता थिएन। घर परिवार आनन्दले चलिरहेको थियो। आँखा पुरा बन्द छन्। दिमाग अर्धचेतन अवस्थामा छ। जस्ताको छानोमा कसरी चामल छरिरहेको वा भनौँ मसिनो असिना परिरहेको जस्तो आवाजले मलाई भ्युजायो। माया झन् अघि नै भ्युजेकी थिइन्। के आवाज आयो छानोमा भनेर टुकी बत्ती बालिन्। झ्याल खोलेर बाहिर हेर्दा पूर्णेको चन्द्रमाले महाभारतको लेखदेखि उत्तरतर्फको सेतै हिमाल छ्याङ्ग देखिरहेको थियो। हावा चलेको पनि थिएन, पानी परेको पनि थिएन। मध्यरातको समय थियो। बच्चा केटाकेटीले बालुवा ढुङ्गा हाने भनौँ भने यति राति त्यो पनि सम्भव थिएन। मनले केही यकिन ठम्म्याउन सकेन। एकैछिन मनमा चिसो पस्यो, त्यसपछि फेरि सुतियो। घर सरेको पुरै महिना दिन बितिसकेको थियो। त्यत्रो जोस र उत्साहले बनाएको घर घरमा सरिसके पश्चात भने बिना कारण मन खुसी हुन सकिरहेको थिएन। मनमा अकारण चिन्ता परेको भान हुन लाग्यो। बा आमा मायादेखि घर हेरालुसम्मको अनुहारमा चमक थिएन। म आफै ओइलाएको मुलाको साग चाहिँ भएको थिएँ। शरीरमा आलस्यता बढ्दै थियो। दिमाग भारी भयो। जाँगर क्रमशः हराउँदै जान लाग्यो। मध्य दिनमा बाख्राको पाठो प्या प्या गर्दै अस्वाभाविक आवाजमा करायो। त्यो आवाज सुनेर घरमा भएका सबैजना तुरुन्तै गोठको आँगनमा पुगे। आँगनसम्म पुग्दा त्यो बाख्राको पाठो भुइँमा लम्पसार परिसकेको रहेछ। अत्तपत्त बाले टोपी खोलेर बतास फुकिदिनु भयो। जिब्रो बाहिर निकालिसकेको पाठो बिस्तारै मुन्टो उठायो। एकैछिनमा उठेर घाँस खान थाल्यो। मानौ त्यसलाई केही भएकै थिएन। हामी अचम्म पर्यौँ। भदौ महिनाको चर्को गर्मी थियो। चारैतिर हरियाली भए तापनि मौसम पुरै उग्रेकाले त्यो गर्मी साँच्चै मकै पाक्ने र खुर्सानी सुक्ने गर्मी थियो। बुढापाकाले भने चाहिँ झ्याल खोलै राखेर सुतेका थियौँ हामी। राति निन्द्रा बिउजेपछि चुरोट तान्ने बानी परेको थियो मेरो। खोपामा हातले छामछुम गर्दै हातले सलाइ निकाल्यो। याक चुरोट बट्टाबाट निकालेर अघि नै मुखमा च्यापिसकेको थिएँ। मैले सलाइ कोर्नु र ठुलो छट्याङ परे चाहिँ आवाज आउनु एकसाथ भयो। कान ट्वाँ गरेर मुटुको धड्कन तत्काल बढ्यो। पर्दा खोलेर बाहिर हेरे। आकाशमा ताराहरू पिलपिल बलिरहेका थिए। बादलहरू पर परसम्म पनि थिएनन्। न आकाश गडगडाएको थियो। मनले नमानेपछि राखो बालेर म बाहिर निस्किएँ। बा पनि उठेर बाहिर निस्कनु भयो। वरिपरि घर घुमेर हेरियो, केही भेटिएन। भुइँगलमा गएर छाना हेरेँ, केही पनि पत्तो लागेन। छानाको जस्ता केही पनि पुवाल वा कुचिए जस्तो लागेन। म ओछ्यानमा आएर फेरि लडिरहेँ। भोलिपल्ट बिहान उज्यालो भएपछि फेरि म घर वरिपरि घुमेर हेरेँ, केही देखिनँ। फेरि अर्को एकपटक घुम्दै गर्दा दक्षिणपट्टिको भागमा मेरो आँखा अडिए। म जसङ्ग भएँ। माथि धुरीदेखि जगसम्म घरमा लगाएको नयाँ गाह्रो मसिनो गरेर चर्किएको रहेछ। प्रष्टै देखिने गरे। तल त हो कि जस्तै मात्रै थियो। माथिपट्टि त झन्डै झन्डै हातको कान्छी औँला छिर्ने गरी नै घरको गाह्रो फाटिएको रहेछ। दिमागले केही सोच्नै सकिन। बा पनि हेरेको हेरे हुनुभयो। मूल कर्मी म आफै थिएँ। घरको जग तलैसम्म खनेर ढुङ्गा र माटोको गाह्रो लगाइएको थियो। कहीँ कतै पनि कमसल काम भएको थिएन। यस्तो त आजसम्म 30-35 घरको धुरी मारिएको थियो, तर यस्तो घटना कहीँ कतै पनि देखा परेको थियो। म छक्क परेँ। यो के भयो?
कहिले आमा बिरामी, कहिले माया बिरामी, कहिले म आफै बिरामी, कहिले बाख्रा मरे, कहिले भैँसी मरे। नयाँ घरमा सरेको एक वर्षमा मैले राम्रै झट्का खाइसकेको थिएँ। बिना कारण एकअर्कासँग घरमा झगडा पनि हुन लाग्यो। के भयो यो गएको एक वर्षको बिचमा मैले केही पनि अन्दाजै गर्न सकिरहेको थिएँ। म कोइरोमा रुमल लिएको काग चाहिँ आफैमा हराइरहेको थिएँ। घरको वातावरण एकदम तनावपूर्ण भएदेखि दिमागले केही सोच्नै सकिरहेको थिइनँ। मैले एक बिहान तमाखु तानेर आकाशतर्फ धुवा फाल्दै बाले जा त्यो घरको माटो हेरिदिने बाहुन बोला भनेर मलाई हराउनु भयो। म दौडिएर घडी भन्ज्याङ उकालो लागेँ र बाजेलाई लिएर घर पुगेँ। घर अगाडि पुग्न साथ बाले बाहुन बाजेलाई मजाले झपारे। के हो बाहुन, दक्षिणा मात्रै सोर्ने, चामल मात्रै पोको पार्ने? दस्तुर लिइसकेपछि राम्रोसँग हेरिपठाउनु पर्दैन? कहिले छानो बज्या छ, कहिले मध्यरातमा घर चड्किया छ, कहिले ड्याङ आवाज आएको छ, मान्छे बिरामी परेको परै छ, पशुधन मरिरहेको छ, राम्रोसँग हेरेनौ कि क्या हो? काठा बाहुन कि मगरको सङ्गतले जाँडको तालमा थियो? बाले एकैपटक बाहुनको दिमाग घुम्ने गरी झट्टाहरू हानिसक्नु भएको थियो। बाजे एकछिन त अकमक्क परे, म टुवा परेर हेरिबसे। यसै मुखमा आएसम्म नबोलन लिडे, म हेर्दैछु त। बाजेले घरको वरिपरि चक्कर मारे, दक्षिणतर्फ फाटिएको गाह्रो हेरे, सबैको अनुहार पनि हेरे, अनि सुइय सुस्केर हाल्दै फलैँचाको हरियो राडीमाथि बसे, अनि अलिकति चोखो अक्षता र धुप बालेर जोखाना हेर्न लागे। बा र बाजे सँगै हुर्के खेलेका साथीहरू थिए, त्यसैले हाँसी मजा ख्यालटट्टा पनि खुब चल्थ्यो। घरको परिस्थितिले गर्दा हामी एकदम तनावमा थियौँ, विशेष गरेर म। निकै बेर अक्षतामा जोखाना हेरेपछि यो घरको निदाल कहाँ काटेको हो भनेर सोध्नु भयो। ठुलो ढुङ्गे ओडारमाथि काटेको भनेर मैले भने। ल, समस्या त्यहीँ छ, तिमीहरूले रुख काट्दा केही कुराहरू त्यहाँ नौलो लागेको थियो? अँ, त्यस्तो त केही खास थिएन। अँ, साँच्चै त्यो रुख काट्दा अचम्मै भएको जस्तो लाग्यो। रुख एकदम अग्लो र सलक्क परेको थियो, अप्ठ्यारो ठाउँमा भएकाले कसैले काट्ने आँट नगरेर त्यो रुख जोगिएको रहेछ। जब हामीले त्यो रुख काट्यौँ, रुख काट्न एकदम गाह्रो भयो, बन्चरो नै नलागेको जस्तो भइरहेको थियो। बल्ल बल्ल चारजनाले पालै पालो काटेका थियौँ। जब रुख ढल्नुपर्ने थियो, रुख ढलिरहेको थिएन, थोरै मात्रै छिन्न बाँकी हुँदा पनि ढलिरहेको थिएन। अलिकति काट्दै पर भाग्दै गरेर हामीले रुख काट्दै गयौँ, अनि जब पुरै रुख काटेर छिनिसक्दा पनि रुख अझै ढलेन, अनि हामी चारजना मिलेर धकेल्यौँ। रुख जस्ताको तस्तै रह्यो, केही गरे पनि रुख लडेन, जबकि त्यसको फेद हामीले काटिसकेका थियौँ। अनि जब सुखरामले चुरोट सल्काउन सलाई कोरे, त्यो रुख काटेको ठाउँमा सरक्कै 360 डिग्री घुमेर गर्लम्म ठुलो आवाजका साथ लड्यो। हामी चारजनाले पुरै काटेर धकेल्दा पनि नलडेको रुख सलाई बाल्ना साथ सुसाएर लडेको थियो। बाजेले मलाई यहीँ रोक्नु भयो। त्यही कारणले यो घरमा अनौठो अनौठो घटनाहरू सुरुदेखि नै घटिरहेको छ। याद गरेनौ, मान्छे बिरामी हुने, घर झगडा हुने, मन चिन्तित हुने, पशु वस्तु बिरामी हुने, मर्ने आदि भइरहेको छ। घरमा राति अनेक आवाज दिइरहेको छ, कहिले छानोमा अक्षता फ्याँक्ने, कहिले चटक्क चट्किएको आवाज दिने गरिरहेको छ। हो भनेर सोधे। सब कुराहरू एक एक दुरुस्त कुरा बाजेले भनिरहेका थिए, जो हाम्रो परिवारले नयाँ घरमा सरिसकेपछि भोगिरहेको थियो। माहौल एकाएक सुनसान भयो, हामी अचम्मित भयो। त्यो रुख काटेको ठाउँ ढुङ्गे ओडार वन झाँक्रीको बस्ने ठाउँ थियो, अनि याद गर्नु पर्दैन, त्यति बेला त्यो रुख ढल्न नदिएको त्यही वन झाँक्रीले गर्दा। त्यहाँ त्यसका बच्चाहरू थिए ओडारमा। त्यो रुख काटेर ढल्दा बच्चाहरूको सातो गएकोले 1.5 वर्षदेखि बिरामी छन्, त्यसैले त्यही वन झाँक्रीले यहाँ आएर दुःख दिइरहेको कुरा भने हामी फेरि छक्क पऱ्यौँ। मायाले हाँतिदिए सोधिन्, अब के गर्ने त गुरु? मैले गर्ने त यति हो, अब पूजा गर्न चाहिँ लप्सेको माइला झाँक्रीलाई बोलाउनु, उसैले गर्छ भने। हामीले पूजाको लागि माइला झाँक्रीलाई खबर पठायौँ। ऊ धामी काम गर्न तराई गएकाले पूजा एक हप्तापछि हुने भयो। जुन दिन बाजेले वन झाँक्रीले दुःख दिइरहेको कुरा हामीलाई थाहा भयो, अनि सबैलाई अझै डर लाग्न थाल्यो, अझै के हुने हो घरमा भनेर हामी चिन्तित थियौँ। मध्यरात थियो, निन्द्रा पटक्कै थिएन। झ्यालमा बसेर म जुनको उज्यालोले पहाडी लेकको डाँडा हेरेर बसिरहेको थिएँ। मेरा आँखा अचानक हाम्रो घर झर्ने दोबाटोमा पुग्यो। जुनको मन्द उज्यालोमा
दुईवटा मान्छेको जस्तो आकृति त्यो दोबाटोबाट हाम्रै घरतर्फ आइरहेका थिए। जब ती दुई आकृति हाम्रो घरको आँगन अगाडि आए मलाई एकदम डर लाग्यो। शरीरमा रौँहरू ठडिएर आए। के गरौँ वा के नगरौँ केही स्वर नै पाउन सकिनँ। चुपचाप म त्यो दृश्य हेरिरहेँ। त्यो मान्छे ठानेको आकृति वन झाँक्रीको जोडी रहेछन्। दुवै होचा 7-8 वर्षका बच्चा आकारका थिए। कपालको लट्टाले पुरै अनुहार छोपिएको र त्यो लट्टा परेको कपाल छातीसम्म झरेको, घाँटीदेखि तल घुँडासम्म अनेक चिज लहरा जस्तो वस्तुले बेरिएको ढाकिएको थियो। मैला झाँक्रीको भने दुवै दुध तल घुँडासम्म झुन्डिएको एकदम डरलाग्दो रूप थियो। सानैदेखि वन झाँक्रीको कथा कहानी सुनेको र केही दिन अघि मात्रै बाजे मार्फत वन झाँक्रीले दुःख दिएको भनेर थाहा पाएपछि वन झाँक्री कल्पना गरेको सोचेको जस्तो झन्डै झन्डै मिल्दो जुल्दो पाएँ। केही बेर पछि उनीहरू मेरो घर पछाडि लागे। जब घर पछाडि गए छानामा छरङ छरङ आवाज आयो जस्तामा, अनि आवाज पनि सुनियो, छाड्दे मनुवा छाड्दे। त्यो आवाज दोहोरिँदै गयो। तिनीहरू फेरि घरको दायाँपट्टिबाट निस्केर आँगनमा आए। फेरि छाड्दे मनुवा छाड्दे भन्दै केही चिज हातले हाम्रो घरको भित्ता र छानामा हाने। म झन् अचम्मित त त्यति बेला भएँ जति बेला त्यति होचो झाँक्रीले 2.5 तला अल्को घरमा छानामा पुग्ने गरी हलुका चिज फालिरहेको थियो। झाँक्रीको त्यो शक्ति देखेर म चित खाएँ। 3 पटक घर घुमेर छाड्दे मनुवा छाड्दे भन्दै फटपटाउँदै फेरि म भएको झ्यालको सामुन्ने आएर मैपट्टि हेरेर उभियो। अनि मलाई ती दुईले एक टक्ले हेरे र मैले उनीहरूलाई हेरिरहे। हेर्दा हेर्दै ती दुई आकृति बढेर अग्लो हुँदै गए। ती दुई झाँक्री अब झन्डै झन्डै 1.5 तला माथि म बसेको झ्यालको लेभल जति अग्लो बनिसकेका थिए। मैले अब थप केही हेर्न सकिनँ। डरले मुटु काँप्यो। झ्याल ड्याममा लगाएर म ओछ्यानतर्फ भागेँ। रातभरि निन्द्रा परेन। त्यो घटनाको 3 दिनपछि फेरि रातमा अर्को घटना घट्यो। मायालाई पेट सन्चो थिएन। राति शौच गर्न घरको ढोका खोलेर पाइला बाहिर मात्रै के हालेकी थिइन्। तुरुन्तै आत्तिँदै सोझै माथि कोठामा आइपुगिन्। ऊ दौडेको चाल पाएर म पनि जुर्क्क उठेँ। अनि के भयो भन्दै सोधेँ। डरले माया बोल्नै सकिरहेकी थिइनन्। मैले सलाइ कोरेर टुक्की बाल्दा हातै बाहिरतर्फ इसारा गरेर देखाउँदै थिइन्। मैले बिस्तारै झ्याल खोलेर आँगनमा हेर्दा म पनि 3 छक्क परेँ। नाडीमा बाँधेको घडी हेरे। रातको 2 बजेको थियो। 3 दिन अघि राति मैले देखेका ती दुवै वन झाँक्री गोठबाट धम्माधम भैँसी र बाख्राहरू बाहिर निकालेर धन्दा गर्दै रहेछन्। भैँसी र बाख्राहरू घाँस खाँदै थिए। तिनीहरू पालै पालो भैँसी र बाख्राहरूलाई सुमसिमिआउँदै थिए। के गर्ने के नगर्ने म जिल्न परेँ। माया डरले काँप्दै मेरो पछाडि लुकेर त्यो दृश्य हेरिरहेन्। निकै बेरपछि सबै वस्तुभाव भित्र सारेर उनीहरू दोबाटोतर्फ लागेर हराए। मनमा चिन्ता अरू बढ्यो। वन झाँक्रीले मलाई आफ्नो शक्ति देखाइसकेको थियो। भोलिपल्ट बिहान गोठभित्र किलैमा 2 माउ बाख्रा मरिरहेका थिए। वन झाँक्रीले अब प्रष्ट थ्रेटन दिइरहेको थियो, किला भयो भने अब कसैलाई छाडिन्न भनेर। 3 दिनको बिचमा 2 टाउको मचल्ने घटना मैले आँखै सामुन्ने देखिसकेको थिएँ। यथाशीघ्र झाँक्री पूजा गर्न निकै ढिला भइरहेको थियो। घरमा अरू अनिष्ट नहोस् भनेर म मनमनै प्रार्थना गरिरहेँ। माइला झाँक्री बिहानै घरमा आइपुगे। उनी आएर घर गोठ चोटा कोठा सबैतिर एक एक गरेर हेरे, अनि निश्चित भए कि वन झाँक्रीले नै दुःख दिइरहेको छ। माइला झाँक्रीले मलाई सोधे, राति छाड्दे मनुवा छाड्दे भनेर छानामा अक्षता फालेको थियो? म अचम्मित हुँदै हो भनेको थिएँ। कसरी थाहा पाउनु भयो भनेर सोधे। हामी मान्छेलाई झाँक्री लाग्छ भने झाँक्रीहरूलाई पनि मान्छे लाग्छ। उनीहरू पनि मान्छेदेखि तर्सिन्छन्, सातो जान्छ। तिमीले त्यो ढुङ्गे ओडारमा रुख काट्दा त्यो ओडारमा झाँक्रीका बच्चाहरूको सातो गएर बिरामी परेका रहेछन्। त्यही भएर छाड्दै मनुवा छाड्दे सातो छाड्दे भनेर भन्न आएका, अनि छाडिदिए जाओ जाओ भन्नु पर्दैन भनेर मलाई गाली गरे। अब झाँक्रीका अगाडि त्यसो भन्ने हिम्मत कसरी आओस्? कालो भाले काटेर बोली दिइयो। ढुङ्गे ओडार गएर क्षमा पूजा गरियो। नजानेर भएको गल्ती क्षमा होस्, आइन्दा तिमी पनि तिम्रा ठेगानमा बस्नु, खाइखेली गर्नु,
हामी पनि आफ्नो थानकोमा बस्छौँ। तिम्रा बालबच्चाको सातो गएको, बिमार परेको, मनुवाका कारण दुःख परेको, जे भए पनि सातो फेरि जाओस्, दुःख हटिजाओस्। अब फेरि कुनै दुःख कष्ट यस मनुवालाई नदिनु, बरु सके सहयोग गर्नु, सह दिनु, परिवारको रक्षा गर्नु, वस्तु भाउ चौपाएको राम्रो गराइदिनु, खेतीपाती राम्रो गराइदिनु। हरेक साल तिमीलाई तिम्रो भाग दिउँला, खोरको बासेको भाले दिउँला, मै पार्दा घिउको धुप दिउँला, औँसी पूर्णिमा चोखो बत्ती दिउँला, धान आउँदा धान चढाउँला, बिउ रोप्दा बिउ चढाउँला, मकै आउँदा मकै दिउँला। हे बन झाँक्री, तिमी दाइना बनिदेऊ, तिमीलाई आउँदा मान दिउँला भनी अनेक मन्त्र ढ्याङ्ग्रो बजाउँदै क्षमा पूजा गरियो। एक महिनाभित्र घर साँच्चै घर बन्यो, सबैको मुहारमा खुसी चम्कियो। त्यसपछि प्रत्येक साल त्यो वन झाँक्रीलाई वैशाख पूर्णिमा भाले भोग दिने गरिन्। धान मकै रोप्दा बिउ चढाउँछौँ, अन्न भित्र्याउँदा भाग दिन्छौँ, औँसी पूर्णिमा धुप दिन्छौँ। बा 70 सालमा स्वर्गीय हुनुभयो, 72 भूकम्पले घर दुजा बनायो, सन्तान सबै सहर लागे, गाउँ रित्तो हुने क्रममा छ। हामी जसो तसो गाउँमै छौँ, झाँक्री देउताको सहले ठिकठाक छौँ। हाम्रा बालबच्चा जहाँ भए पनि खुसी छन्, जीवन यसै चलोस्, हाँसी खुसी मरिरहनु के नै छ र।